यो हो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म शारदा। तीजको रहर कोरोनाको कहर विशेष कार्यक्रम लिएर आज पनि तपाईहरुको घर घरमा हामी आइसकेका छौं। यस वर्षको यो महामारीमा हामीले घर घरमै बसेर रमाइलो गरौँ, रमाइलो वातावरणमा यस वर्षको तीजलाई अलिकति सम्झना लायकको बनाऊ भनेर हामीले हरेक दिन दिउँसो 2 बजेदेखि 3 बजेसम्म यहाँहरुसँग यो हो टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा आइरहेका छौं। कार्यक्रम विशेष लिएर जहाँ चाहिँ विशेष व्यक्तित्वहरू हुने गर्नुहुन्छ, जसलाई तपाईले सर्वाधिक रूपमा रुचाएर अनि तपाईहरुले नै उहाँहरुको सृजनालाई मन पराएर उहाँहरुलाई चाहिँ एक खालको सेलिब्रिटी सबैजनाले बनाइदिसक्नु भएको छ। र आज पनि त्यस्तै गायक गायिका हामीसँग हुनुहुन्छ जसको सुपर हिट गीतहरू पक्कै पनि तपाईले सुन्नु भएको छ। देखिसकेपछि उहाँहरुको कुराहरू पक्कै पनि रमाइलो लाग्नेछ। अब शारदा धेरै कुराकानी गर्दिन, कुराकानी गर्नतर्फ लागिहालौं। आजको हाम्रो पाहुना हुनुहुन्छ गायक सरोज लामिछाने, जसको कति धेरै गीतहरू छ। अहिले पछिल्लो समय त उहाँले 6-7 वर्ष अगाडि गाउनु भएको यो बदाम खाको बोलको जुन चाहिँ टिकटकमा एकदम भाइरल रहेको छ, एकदमै रमाइलो। र त्यो कुरा भनिसकेपछि झन् तपाईँ एकदमै एक्साइटेड पनि हुनुभयो होला। त्यसैगरी हामीसँग हुनुहुन्छ सीमा भण्डारी। अब उहाँहरू दुईजनासँग आजको यो कार्यक्रम रमाइलो हुनेछ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। एकदमै चटक्क सजिएर हैन, शिरमा ढाका टोपी, यता गलेक भन्छ कि गलेकी भन्छ सीमाजी? गलेकी भन्छ है। ओके, आफ्नो कला संस्कृति भाषा हैन सबैलाई जोगाउनको लागि गीत संगीतले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र सरोजजीलाई सुरुवात गर्नुपर्दाखेरि चाहिँ कुरा म के सोध्न चाहन्छु भन्दाखेरि यहाँको त्यो 6-7 वर्ष अगाडि रेकर्ड भएको जुन गीत बदाम खाको सुन्तला छोडाको हैन, ओके, अहिले आएर टिकटकमा भाइरल भइरहेछ। खासमा के थियो त्यसमा त्यस्तो भनौँ न अहिले आएर यसरी भाइरल हुनुमा चाहिँ? त्यो बेला पनि बदाम खाको मार्केट राम्रै थियो, धेरै दर्शकहरूले मन पराउनु भएको थियो हैन। पछिल्लो समय चाहिँ अलि राम्रा प्रोफाइल हाई प्रोफाइल भएका सेलिब्रिटीहरूले टिकटक बनाइदिनु भयो। त्यसले पनि धेरै दर्शकहरूमा अलिकति कस्तो भने अलिकति गीत जोसिलो भएर पनि होला, किनभने काठ भाका भन्ने बित्तिकै थोरै जोसिलो हुन्छ कि, त्यसले गर्दाखेरि पनि टिकटक राम्रो बनाइदिनु भएको भएर नै पछिल्लो समय टिकटकमा एकदमै भाइरल भयो। त्यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई। सेलिब्रिटीहरू कुकुलाई तपाईँ चाहिँ हुन्छ नि सम्झनुहुन्छ यो गीतको? होइन, अब मैले गाएका मेरो गीतहरूमा राम्रा मभन्दा धेरै दिग्गज सेलिब्रिटीहरूले बनाइदिनु भएको छ, जस्तै मदन कृष्ण श्रेष्ठ होइन, दुर्मु सुन्तली, त्यसै गरी माग्ने बुढा दाईहरूदेखि लिएर हाम्रो पाडे, सकेको नि टिम लगायतका मेरा लागि सेलिब्रिटीले बनाइदिएर मात्रै म सफल हुने होइन। मेरो लागि तपाईको सृजना त हजुर, मेरो सृजना मलाई माया गर्ने मभन्दा अग्रज होस् अथवा मभन्दा दिग्गज अथवा मभन्दा जुनियर जोसुकैले पनि टिकटक बनाइदिनु भएको भएर नै मेरो गीतहरू सर्वप्रिय भएको होला जस्तो लाग्छ। ओके, अब तपाईले यो गीत गाउनै पर्छ किनकि यस्तो हिट हैन, त्यो पनि अब अहिलेको सबैजना बसिरहनु भएको थियो घरमा आनन्दले लकडाउनको समयमा कोरोनाबाट बच्नको लागि भनेर। यो समयमा चाहिँ तपाईको सर्वाधिक रूपमा चाहिँ त्यो के सबैलाई कस्तो इन्टरटेन गर्ने एउटा माध्यम बन्यो तपाईको सृजना हैन। सायद पुरानो भइसक्यो भनेर मान्छेहरूले त्यति नोट गर्दैन, नोटिस गरेर आउँदैन, तर यो गीत तपाईले एकचोटी गाइदिनुहुन्छ? विशेष गरी म यो गीत गाइरहँदा सम्झनुहोस् तपाईको कसलाई सम्झिन्छु हैन। र हाम्रो टिम जसरी बदाम खाकोमा हिजो सुरुवातमा अब यदि धेरै दर्शक श्रोताले मन पराइदिनुहुन्छ भन्ने सोचेको भए अझ धेरै गरिन्थ्यो होला, मेहनत गरिन्थ्यो होला, तर थाहा भएन। पछि अब धेरै दर्शक श्रोताले मन पराउनु भयो, त्यसमा पनि म एकदमै खुसी छु र सबैलाई सम्मान गर्न चाहन्छु। र म जुन शब्द ओरिजिनलै गाउन चाहन्छु। तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, बदाम खाको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, बदाम खाको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको।
के छ खबर पुरानो जोडाको यो अहिलेको समयमा सर्वाधिक रूपमा मानिसहरूले खोजी चाहिँ भनौँ न टिकटक बनाउनको लागि होस् या सुन्नकै लागि पनि सर्च गरेको देखियो के भनेपछि एउटा गीतको बजार लिनको लागि कस्तो खालको टाइम र कस्तो खालको प्रमोसन स्ट्राटेजी चाहिँदो रहेछ भन्ने कुरा चाहिँ यो कुराबाट पनि थाहा भएको के खास होइन हिजोका दिनमा त टिकटक थिएन होइन यो टिकटक पछिल्लो समय चाहिँ टिकटकको प्रविधिको विकास भएको हो अहिले फेरि हरेक गीतहरू दर्शक श्रोतामा पुग्नका लागि पहिलो प्रविधिको विकास भएको छ यो टिकटकबाट नै धेरै दर्शकहरूले देख्नुभएको छ र टिकटकबाट चाहिँ तपाईँको युट्युबमा जानुभएको छ होइन पहिलो प्लेटफर्म बनेको छ। अब तपाईँको जोडी हुनुहुन्छ हाम्रो सीमा भण्डारीजी उहाँसँग तपाईँहरूले गीत गर्दाखेरि नि कसरी माहौल मिलाउनुहुन्छ संजोग कसरी जुर्छ? हाम्रो जोडी भन्दा पनि टिम हो होइन दुई खोली दोबानको टिम हो यसरी जाउँ जस्तो हामीले योभन्दा पहिला हामीले काठ क्षेत्रको कल्चरल गीत गरेका थियौँ दुई खोली दोबान अल्लारे मायालाई भइगयो जोबान यो गीतमा चाहिँ हाम्रो सीमाजी हुनुहुन्छ म छु राजेश ढकाल स्मृति गौतम हुनुहुन्छ हाम्रो टिमले चाहिँ हाम्रो काठ क्षेत्रको मौलिकतालाई झल्काउने टाइपको त्यहाँको टिपिकल त्यहाँको कल्चरल चिजलाई हामीले ल्याउन खोजेका हौँ होइन गीतको चाहिँ जोडी भनौँ न होइन मैले भन्न खोजेकै त्यही हो तपाईँले चाहिँ हतपत रियल नै सम्झनु भयो कि के हो जोडी भन्ने बित्तिकै रियल जोडी भन्दैछु मैले तपाईँहरू डुएट गाउनुहुन्छ भन्न खोजेको यसमा केही छैन। अब यो तपाईँहरूले गाउनुभएको जुन छ नि भाकामा दर्शकहरूलाई रमाइलो गराइदिउँ न त एकैछिन हुन्छ ल स्टार्ट सीमाजी ठिक छ म यसै गीतसँग सम्बन्धित सर्जक स्रष्टा हामी आफै नै भइहाल्यौँ होइन म राजेश ढकाल स्मृति बहिनीलाई सम्झिन चाहन्छु। राजेश ढकाल भन्ने बित्तिकै चाहिँ हाम्रो यहाँ क्यामेरा हामीलाई जसरी चाहिँ लाइभ देखाइरहनु भएको छ उहाँ क्यामेरा पर्सनमा पनि हुनुहुन्छ राजेश ढकाल हाम्रो सर्जक काठ क्षेत्रका अर्का सर्जक पनि हुनुहुन्छ उहाँको र हाम्रो एउटा टिम छुट्टै राज ढकाल उहाँलाई सम्झिन चाहन्छु दुवैजनालाई सम्झौँ केही छैन। दुई खोली दोभान अल्लारे मायालाई भइगयो जोबाना यो नजरले एठुली के गर्यो पहिलो भेटमै सारदा मन पर्यो दुई खोली दोभान अल्लारे मायालाई भइगयो जोबाना यो नजरले एठुली के गर्यो पहिलो भेटमै सारदा मन पर्यो दुई खोली दोभान अल्लारे मायालाई भइगयो जोबाना दुई खोली दोभान अल्लारे मायालाई भइगयो जोबाना किन सरजुई ठुली नबुझ्ने बन्दिन्छौ जो देखे नि मन पर्यो भनिदिन्छौ दुई खोली दोभान अल्लारे मायालाई दिउला जोबाना हे उनको बाहेक ए ठुली दिलमा नाम लेखिन उनी बाहेक कोही राम्री देखिन दुई खोली दोभान अल्लारे मायालाई भइगयो जोबाना आएको छ भने फर्काइदिनुहोस् न जवाब म त झुट्टो ठुले बोलेर हिँड्दिन अघि समय भन्दै थियौ चिन्दिन दुई खोली दोभान अल्लारे मायालाई दिउला जोबाना सारै झुटो हे भेटेको थिएँ ठुली टिभीको गेटमा आँखा बस्यो यो पहिलो भेटमा दुई खोली दोभान अल्लारे मायालाई भइगयो जोबाना दुई खोली दोभान अल्लारे मायालाई भइगयो जोबाना हे मन पर भावै ठुले नखाउन हार शारदाजीको के छ त विचार दुई खोली दोभान अल्लारे मायालाई दिउला जोबाना अब मेरो विचार भनेको चाहिँ कस्तो हो भने अब हामी 3 बजेसम्म एकदम मजाले रमाइलो गर्छौँ होइन हाम्रो टेलिभिजनको टाइम अनुसार र यो कार्यक्रम युट्युबमा पनि अपलोड हुन्छ र जसरी हुन्छ हाम्रो दर्शकलाई रमाइलो गराउने र यो जुन तपाईँहरूको काठी भाका छ नि भनेर हामी तपाईँहरूको होइन हाम्रो भनौँ न यो गीत चाहिँ भन्न खोजेको हामी सबैको त्यही त हामी सबैको अब तपाईँको आफ्नो सृजना भयो यो होइन काठे भाका भनेर भन्ने गरिन्छ अनि काठे भाका भन्ने बित्तिकै चाहिँ अलिकति मानिसहरूको रोजाइमा पनि पर्छ कतिको अब सबैतिर सबै गीत चल्छ भन्ने त छैन होइन यो भाकाहरू क्षेत्र अनुसार फरक हुन्छ यो भाकाको मार्केट चाहिँ नि तपाईँले कस्तो पाउनुहुन्छ?
म विशेष त काठ क्षेत्रमा जन्मिएको हिसाबले सिन्धुपाल्चोकमा जन्मिएको हिसाबले सिन्धुपाल्चोक मात्र नभएर यो काठमाडौँ र काठमाडौँ आसपासका जिल्ला काठमाडौँ पेरिफेरीका जिल्लाहरू मध्यपूर्व यसरी भन्दा होइन मध्यपूर्वमा जति काठ भाकाहरू चल्छ मलाई गर्व लाग्छ किनभने काठ क्षेत्रका भाकाहरू जुन हामी क्षेत्रमा जन्मेका छौँ जुन क्षेत्रका कला संस्कृति मौलिकता बोकेका छन् हामीले गाएका भाकाहरू सुदूरपश्चिममा नसुन्न सक्छन् किनभने त्यहाँको कल्चरल देउडा हो अर्को क्षेत्रको सालैजो हुनसक्छ अर्को क्षेत्रको पश्चिमाञ्चल शैलीका भाका हुनसक्छन् कसै टप्पा हुनसक्छ होइन कतै रोइला हुनसक्छ विभिन्न क्षेत्रगत अथवा भौगोलिक क्षेत्रगत त्यहाँका कला संस्कृति झल्काउने मौलिकता भए पनि काठ क्षेत्रको मौलिकता भनेको काठ भाका हो म काठ क्षेत्रमा जन्मिएर मैले काठ भाका गाउँदा मलाई गर्व लाग्छ र काठ क्षेत्रको वर्चस्व काठ भाकाको वर्चस्व काठ क्षेत्रमा मात्र होइन अहिले पश्चिममा पनि बिस्तारै बाहुल्यता लिँदैछ त्यसमा पनि एकदमै खुसी लागेको छ जस्तै काठ क्षेत्रमा त अभियसली मन पराइ नै हाल्नुहुन्छ तर पश्चिमाञ्चल क्षेत्रमा पनि हाम्रा क्षेत्रका भाकाहरूलाई बिस्तारै अहिले मन पराउँदै आउनुभएको छ रुचाउनुहुन्छ किनकि हामीले काठ क्षेत्रलाई मात्र होइन देशव्यापी रूपमै परिचित गराउन चाहन्छौँ। ओके अब यो हामीले भाकाको कुरा गरिरहेका थियौँ र हाम्रो यो आजको स्पेसल भनेको चाहिँ तीजलाई पनि अलिकति फोकस गरौँ भन्यो यो वर्षको तीज अब अलिकति खल्लो भइरहेछ तीज मात्र होइन हरेक चाडपर्व जे आइरहेछ हाम्रो अगाडि त्यो सबै कुराहरू होइन तपाईँहरू दुईजनाले तीजको गीतहरू पनि गर्नुभएको छ होइन यो वर्ष गर्नुभयो कि यो वर्ष तीजको गरेको छैन तर पोहोर चाहिँ जस्तो मेरो र दिनेशको सङ्कलनमा दिनेश थापा र उहाँले गाउनुभएको थियो पाउजुबरीले त दिनेश थापाको र मेरो शब्द सिर्जना शब्द संयोजनमा चाहिँ उहाँहरूले र दिनेश थापाले गाउनुभएको थियो पोहोर चाहिँ र धेरै मित्रहरूले पनि मन पराउनु भएको थियो र मैले बा आमा छैनन् बोलको तीजको भाका गाएको थिएँ र अर्को पार्वतीको पोइ भन्ने भाका थियो अनि कोखी छोरी प्रभावन दाईको सिर्जनामा मैले कोखी छोरी बोलको भाका पनि आवाज भरेको थिएँ जे होस् 4-5 वटामा गाएको छु तीजका भाकाहरू चाहिँ सीमाजीले गाउनुभएको गीत तीजको चाहिँ गाउँ न त छोटो टुक्रा यो गएको वर्षको हुन्छ गएको वर्ष भए पनि तीजमा रमाइलो गर्ने हो गीत नै हो नि होइन ल सुरु गरौँ अब हे पोहोर्नी नाचे कम्मरै भाचे छिनाए मैले पाउजुबरीलाई छिनाए मैले पाउजुबरीलाई यो टाइपको छ गीत चाहिँ पक्कै पनि अब यो गीत चाहिँ सर्च भट्टाएर गाउने गीत हो यो चाहिँ त्यही त गाह्रो हुन्छ नि त फेरि के यहाँले भटाइदिनु पर्यो सरोजीले होइन यो शब्द मलाई थाहा भए अनुसार पोहोर्ने नाचेँ अहिले नै नाचेँ छिनाएँ मैले पाउजुबरीलाई यो तीजमा म त दङदासे पार्छु दिदी र बहिनी भाउजुबरीलाई यो गीत हो होइन उहाँले पुरा नगाउनु भए पनि सायद गाउँदै हुनुहुन्थ्यो होला अब आफै गाउनुहोस् न त फेरि पुरै सुनाउनु ठिक छ गाउनु न सुरुबाटै हे पोहोर्नी नाचे कम्मरै भाचे छिनाए मैले पाउजुबरीलाई छिनाए मैले पाउजुबरीलाई हे यो तीजमा पनि दङदासै पार्छु दिदी र बहिनी भाउजुबरीलाई दिदी र बहिनी भाउजुबरीलाई अब सीमाजीले गाइसकेपछि घरमा बसेर हाम्रो आम दर्शकहरू दिदीबहिनी आमाहरू सबैजना नाची पनि सक्नुभयो होला सो अब हामी यही कल्पना गरौँ अहिले होइन उहाँहरूले हामीलाई हेरि पनि रहनु भएको छ अब सरोजी छ नि हरेक वर्ष तीज आउँछ हरेक वर्ष फेस्टिभल आउँछ तपाईँहरू सृजनामा व्यस्त हुनुहुन्छ होइन तपाईँ त आफै पनि सञ्चारकर्मी मिडियाकर्मी पनि हुनुहुन्छ होइन तपाईँले कन्टिन्यू काम गरिरहनु भएको छ तीज भन्ने बित्तिकै के को याद आउँछ सरोजीलाई तीज त विशेष त चेलीबेटीहरूको चाडपर्व हो होइन तर चेलीबेटीहरूको भए पनि विशेष गरी दाजुभाइहरू सबैभन्दा बढी एक्साइटेड भएको देख्न सकिन्छ कि सृजनामा होस् सङ्गीतमा गायनमा कलाकारिता क्षेत्रबाट हेर्दाखेरि अब कतिपय कलाकारले आफ्नो मौलिकताको संरक्षण गर्न लाग्नुहुन्छ कतिपय कलाकारहरूले निरन्तरता दिन लाग्नुहुन्छ होइन अब चाडपर्वको हिसाबले हेर्दाखेरि
चेलीबेटीहरूको आफ्नो दिदीबहिनीहरूको आमाहरूको चाडपर्व हो, त्यसै पनि एक्साइटेड त भइ नै हालिन्छ होइन। व्यावसायिकताले हेर्दा कलाकारको क्षेत्रबाट हेर्दाखेरि चाहिँ अब हरेक कलाकारहरू व्यावसायिक हुन्छन् र हरेक कलाकारहरूले व्यावसायिकताले गरेका हुन्छन्, कसैले अब आफ्नो सिर्जना आफ्नो मौलिकतालाई जोगाउनको लागि गरेका हुन्छन्। मेरो तर्फबाट हेर्दाखेरि हाम्रो लागि तीज विशेष महिला दिदीबहिनीहरूले मनाउने चाडपर्व हो। अब यो बिचमा चाहिँ अब विकृति विसङ्गति पनि धेरै छन् होइन। जस्तो तीजमय गीतहरूमा चाहिँ तपाईँको ठ्याक्कै तीजभन्दा अलग प्याटर्नका गीतहरू बनेका छन् व्यावसायिकता हिसाबले। व्यावसायिक पनि हुनुपर्छ, तर कस्तो भने मौलिकता हराउँदै गएको छ र त्यसमा विकृति भित्रिँदै गएको छ तीजमा पनि होइन। र यसलाई चाहिँ तीज नै हुनुपर्छ, किनभने हाम्रा छोरी चेली दिदीबहिनीहरूको लामो समय भेट नभएको बेलामा हुन्छ नि, लामो समय माइत जान नपाएको बेलामा अनि घरबाट गइसकेपछि माइतबाट बिदा लिएर पढाइ गरेर गइसकेपछि धेरै साथीभाइहरूसँग सम्बन्ध टुट्छ, धेरै साथीभाइहरूसँग नाता टुट्छ होइन। त्यो अवस्थामा सम्बन्ध नाता टुट्छ भन्दा पनि भेटघाट टुट्छ होइन। त्यो अवसरमा चाहिँ तीज भन्ने बित्तिकै चाहिँ त्यो जम्का भेट गराउने एउटा माध्यम हो, त्यो विशेष चाड हो। त्यसैले ठिक छ। अब तीजको हामीले कुरा गर्नुपर्दाखेरि अब हाम्रो दर्शकहरू हुनुहुन्छ जो चाहिँ तीज सेलिब्रेसन गरिरहनु भएको छ अहिले पनि आफ्नो घरमै बसेर या अलिकति आफूलाई कहाँ सहज हुन्छ जसरी हुन्छ त्यसै गरी होइन, उहाँहरूको लागि अब यसपालिको तीज कस्तो होला भनेर यहाँहरू दुवैजनाले चाहिँ आफ्नो तर्फबाट प्रेजेन्टेसन कस्तो होला यहाँहरूले गाउनु पर्दाखेरि दोहोरी टाइपले हुन्छ नि यसपालिको तीज कसरी मनाउने भनेर? अब त्यो त कल्पना गरेर भन्नुपर्ने। ठिक छ, कल्पना गरेर दोहोरी एउटा भाकामा कि तपाईँको आफ्नै भाकामा जुनमा गाउँदा पनि हुन्छ। अन द स्पोट हामीले अहिले अब त्यो भाका पहिला सोच्नु पर्यो। जस्तो अब अहिलेको मैले त्यो सवाल जवाफको मात्र कुरा गरेँ, भाका जुन भए पनि हुन्छ। यो अहिले यो परिस्थितिलाई समेटेर चाहिँ यसपालि हुन्छ नि कसरी मनाउँदा राम्रो होला, अर्थात् तपाईँ दाइ उहाँ बहिनी अर्थात् उहाँ श्रीमती तपाईँ श्रीमान हुन्छ नि बनेर भन्न खोजेको मैले यस्तो खालको विषयवस्तुलाई समेटेर। सुनको चुरा उठिने सुनकै छ गाउँ त होइन। हुन्छ हजुरकै भाका गाउँदा नि त भयो नि। त्यही त हुन्छ, जसको भाका यहाँहरूलाई सजिलो लाग्छ उहाँकै गाउँदाखेरि हुन्छ। सुनको चुरा गाउँदा पनि हुन्छ, फरक पर्दैन। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। हे यसपाल माइत नजाऊ न सानो सानो, मिठो चोखो जे छ त्यही यहीँ खानु, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, नजाऊ न सानो सानो, मिठो चोखो जे छ त्यही यहीँ खानु, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ। हे नजाऊ भन्छौ तिजैको साइतैमा साइतैमा, मम्मी एक्लै हुनुहुन्छ माइतैमा, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रातै झझल्को उनकै छ, भन्छौ नि साइतैमा साइतैमा, मम्मी एक्लै हुनुहुन्छ माइतैमा, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रातै झझल्को उनकै छ, मलाई दिन रातै झझल्को उनकै छ। हे जिद्दी गर्दै अप्ठ्यारो पारेर पारेर आउली फेरि कोरोना सारेर, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, अप्ठ्यारो पारेर पारेर आउली फेरि कोरोना सारेर, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे तातो पानी घरैमा खान्छु नि सेनिटाइजर र मास्क लाएर जान्छु नि सुनको चुरा औँठी नि सुनकै छ सन्देशमूलक गीत आइरहेछ जालमा परे कि क्या हुँ म दिन रातै झझल्को उनकै छ घरैमा खान्छु नि सेनिटाइजर र मास्क लाएर जान्छु नि सुनको चुरा औँठी नि सुनकै छ माया जालमा परे कि क्या हो म दिन रातै झझल्को उनकै छ मलाई दिन रातै झझल्को उनकै छ हे हे मेरो कुरा मनमा सार्नु साथी हेर्छ अङ्गालो नमार्नु सुनको चुरा औँठी नि सुनकै छ माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ मनमा सार्नु साथी हेर्छ अङ्गालो नमार्नु सुनको चुरा औँठी नि सुनकै छ माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ मलाई दिन रात झझल्को उनकै छ हे कति दिन बसेर आउनी बरु साडी थिएन के लाउनी सुनको चुरा औँठी सुनकै छ माया जालमा परे कि क्या हो म दिन रातै झझल्को उनकै छ बसेर आउनी बरु साडी थिएन के लाउनी सुनको चुरा औँठी नि सुनकै छ माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ हे मैले किन्या जे छ त्यही लाउ है सकेसम्म भन्या हो नजाऊ है सुनको चुरा औँठी नि सुनकै छ माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ मलाई दिन रात झझल्को उनकै छ वाउ यस्तै हुन्छ रमाइलो गन्थन मन्थन तीजमा तर यो दोहोरीलाई रोक्नै सकिँदैन जति गायो होइन उति सुनाउँ लाग्छ अझै एन्सर दिए हुन्थ्यो अझै हुन्छ नि रिपिट भइराखेको हुन्थ्यो जस्तो लाग्छ कन्टिन्यू जस्तो लाग्छ तर अब हामी त एउटा सीमित हुन्छ नि समयभित्र रहेर एउटा प्रोग्राममा रहेका छौँ त्यो भएर यस्तै हुन्छ तिजको यो रमाइलो पक्कै पनि धेरैजनाले इन्जोय पनि गर्नुभयो होला हामीलाई हेरेर सो हाम्रो सरोजी अनि सीमाजी हुनुहुन्छ सरोज लामी छानेजी र सीमाजीको गीतहरू डुएटमा पनि धेरै छ होइन त्यही भएर पनि अब सजिलो हुन्छ नि त आफूलाई कम्फर्ट गाउँदाखेरि पनि काम गर्दाखेरि पनि सीमाजीको यो साङ्गीतिक यात्रामा आउँदाखेरि चाहिँ तपाईँलाई यो जुन इन्डस्ट्रीमा सपोर्ट गर्नेहरू कति हुनुहुन्थ्यो तपाईँको आफ्नो फ्यामिली अब यही सर्कलमा पनि अनि गाह्रो सजिलो के थियो यो कुरा पनि जानौँ न किनभने तीजमा सबै कुराहरू पोखिन्छ नि त होइन त्यही भएर छोरी मान्छेलाई यो फिल्ममा चाहिँ अलिक सुरुमा चाहिँ गाह्रो नै हुन्छ मेरो घरबाट सपोर्ट त गर्नुहुन्छ बुझ्नुहुन्छ तर यो फिल्ममा आएरै सपोर्ट गर्नुभएको चाहिँ सरोजीले नै हो मलाई सरोजी के थियो र त्यस्तो उहाँलाई सपोर्टै गर्नुपर्ने उहाँभित्रको जुन एउटा कला देखेर या तपाईँ हुन्छ नि कुन कुरालाई बढी प्रायोरिटी दिनुभयो उहाँ पनि सिन्धुपाल्चोकको म पनि सिन्धुपाल्चोकको म पनि सिन्धुपाल्चोकको किनभने हामी अब एउटै दोहोरीमा एउटै अफिसमा पनि काम गऱ्यौँ होइन त्यसमा पनि अब हामीलाई चिन्जान हुने भेटघाट हुने एउटा माध्यम मिल्यो अब उहाँ पनि एउटा इन्ट्रेस्टेड कलाकार बन्छु भन्ने सोचको म पनि एउटा इन्ट्रेस्टेड होइन मैले पनि क्षमता भएका र इच्छा भएका मान्छेहरूलाई चाहिँ सपोर्ट उहाँलाई मात्र होइन मैले जति पनि म्युजिक इन्डस्ट्रीमा मसँग गीत गाउनु भएको छ उहाँहरू सबैलाई मैले सहयोग नै गरेको हो होइन हेल्प नै गरेको हो उहाँहरूले कसरी लिनुहुन्छ तर कस्तो हो भने हरेक यो आफूमा पनि तीव्र इच्छा शक्ति भएन भने काम गर्नलाई चाहिँ अलिक कठिन हुन्छ होइन अब उहाँहरूसँग इच्छा छ भने हामी एउटै क्षेत्रको मान्छे एकै ठाउँको मान्छे भन्ने हिसाबले मैले अब त्यस्तो धेरै त गर्न सकेको छैन होइन तर पनि नर्मल्ली गर्नुपर्ने धेरै भनेर अब जिन्दगीभरि नै सपोर्ट गर्ने भन्ने हुँदैन नि एउटा टर्निङ पोइन्टमा ल्याइदिएपछि भइहाल्यो नि होइन त्यसलाई नै सबैभन्दा ठुलो एउटा उपलब्धि मान्नुपर्छ उहाँहरूले कसरी अब जस्तो मैले देखाइदिने बाटो अथवा मैले गरिदिने थोर बहुत सहयोगहरूलाई कसरी एक्सपेक्टेसन गर्नुहुन्छ भन्ने कुरा हो उहाँहरूले चाहिँ अब त्यसलाई अलिकति वृहत रूपमा आफूलाई निखारेर अलिकति स्ट्रगल गरेर
लाग्नुभयो भने अब उहाँहरूलाई राम्रो हुने हो। अब यतिमै सीमित भयो भने पनि यति नै हो। सहयोग गर्नेले त थोरै सहयोग गर्ने हो, बाटो देखाउने त बाटो देखाउने। ओके, अब तपाईँको जति सृजना रहेको छ 100-150 वटा, ती सबैमा तपाईँ आफै चाहिँ सर्जक भएर काम गर्नु भएको छ, आफै लेख्ने आफै गाउने होइन? तपाईँको त्यो जुन सृजना छ नि त्यो चाहिँ तपाईँ किन गर्नुहुन्छ? आफूले लेखेको गीत आफै गाउनुपर्छ, अर्थात् अरूले गाइदिए पनि हुन्थ्यो, अरूको गीत मैले गाउन पाए हुन्थ्यो जस्तो लाग्दैन? हुन त गर्नु भएको छ तर कम सङ्ख्यामा। ठिक छ। अब सबभन्दा पहिला मैले आफैले सिर्जना गरेको गीत आफैले गाएर पनि होला धेरै मित्रहरूलाई मन पराउनु भएर चाहिँ उहाँहरूले मलाई सिर्जना गर्ने। तपाईँको एकदमै टिपिकल एकदम राम्रो सुनिने क्या सबै गीतहरू जति छ नि, जति तपाईँको बाहिर मार्केटमा आइरहेको छ। यस्तो भयो, मैले सुरुमा आफ्नै सिर्जना गाएर मैले चाहिँ दर्शकमाझ आएँ, आफूले आफैलाई चिनाएको भनौँ न होइन? मतलब अब म आफै स्ट्रगल गरेर आएको भएर पनि, र मलाई ब्याक सपोर्ट गर्ने धेरै अग्रज दाईहरू पनि हुनुहुन्छ, दिदीहरू, मिडियाकर्मी सबैजना हुनुहुन्छ, सबैजना मेरो रेस्पेक्टेड हुनुहुन्छ, सबैलाई सम्मान गर्छु। तर मैले आफ्नै सिर्जना गाएर चाहिँ सुरुवातबाटै आफ्नै सिर्जना आफैले गाएको भएर चाहिँ मलाई सबैले पत्याउनु भयो, किनभने यसले सिर्जना राम्रो गर्छ र यसले आफ्नो सिर्जनालाई न्याय तरिकाले गाउन सक्छ भनेर चाहिँ पत्याउनु भएका कारण अब पछिल्लो समय मसँग गाउनुभएका धेरै बहिनीहरू, साथीभाइहरू हुनुहुन्छ होइन, सहकार्य गर्ने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो सिर्जना अभियसली अब मन पराउनु भएका कारण अब तपाईँले मन पराएपछि तपाईँले गाइदिनु भन्नुहुन्छ र अनि म आफैले गाइदिएको हो, नत्र अरूको नगाउने र आफ्नो सिर्जना अरू नदिने भन्ने पनि यो कुरा सबै बुझियो होइन? मैले अब सोध्न खोजेको चाहिँ के हो भने जस्तो तपाईँले यति धेरै गीत गाउनु भइरहेछ हो, आफ्नै शब्द, आफ्नै स्वर, लय पनि दिनुहुन्छ, तपाईँको आफ्नै छँदैछ, अनि यो गरिरहँदाखेरि इन्भेस्ट चाहिँ कसले गरिदिन्छ भन्ने कुरा हो। तपाईँले कति चाहिँ सर्भाइभ हुनको लागि सजिलो छ यसरी काम गर्दाखेरि? जस्तै अरूको गाउँदाखेरि त लिमिट एउटा मैले बुझेँ। जस्तै उहाँले मलाई गीत, किनभने उहाँले त मेरो सिर्जनालाई पत्याउनु भयो होइन, उहाँले तपाईँसँग म गीत गाउँछु भनेपछि त उहाँले इन्भेस्ट गर्नुहुन्छ। मैले सिर्जना बनाइदिएँ, डुएटमा त्यो भयो तपाईँको सिङ्गल आउँदा? सिङ्गल त्यस्तो अब हाम्रो दोहोरी नै हो, अब सिङ्गल त गीतै छैन। सिङ्गल गीतहरू खासै अब काठ भाकामा पहिला रेडियो नेपालमा रेकर्ड हुन्थे, ती लोकगीतहरू हुन् होइन, तर हामीले गाउने चाहिँ लोकदोहोरी हो। हुन्छ भोलिका दिनमा लोक भाकाहरू पनि बनाइन्छ। तपाईँले स्ट्रगल गरेर म आएँ भनेर भन्नुभयो होइन, यो म्युजिक इन्डस्ट्रीमा नि दोहोरी साङ्गीतिक क्षेत्रमा स्ट्रगल धेरै हुन्छ है, प्रतिस्पर्धा धेरै हुन्छ होइन? तपाईँलाई त्यो क्षेत्रमा चाहिँ कहाँ छु जस्तो लाग्छ? मलाई म विद्यार्थी हो, म सिक्दैछु जस्तो लाग्छ र अहिले पनि म स्ट्रगल पिरियडमै हो। म एउटा लाइफ टाइम स्ट्रगल भइहाल्छ नि सबैको होइन। म मान्छे कस्तो हुन्छ, नमरुन्जेलसम्म ज्ञान विज्ञानको भोको हुन्छ अरे। सङ्गीत एउटा भवसागरको जसको गहिराईमा त्यो पिँध पत्ता लाग्दैन होइन, हरेक चिजमा ज्ञान विज्ञानको भोको हुन्छ। म पनि एउटा विद्यार्थी हो, मलाई म कहीँ छु जस्तो लाग्दैन। मलाई मेरो सिर्जना दर्शकहरूले मन पराइदिनु भएको छ, मन पराउनु भयो, माया गरिरहनु भयो भने मैले निरन्तरता दिने हो। अब माया गर्नु भएन, मन पराउनु हुन्न भने मैले कसको लागि गीत गाउनु छ र होइन? त्यो भएको हिसाबले म एउटा सङ्गीतको विद्यार्थी हो, स्ट्रगल पिरियडमा छु, म कहीँ छु जस्तो लाग्दैन। सङ्गीतको विद्यार्थी सबैजना जसले काम गरिरहनु भएको छ सबैले त्यही नै भन्नुहुन्छ क्या, किनभने त्यो लर्निङ प्रोसेस कहिल्यै सकिँदैन नि त, हरेक क्षेत्रमा आफ्नै खालको एउटा चाहिँ लगाव हुनुपर्छ भन्ने गरिन्छ। अब गीत सङ्गीतमा त झन् धेरै हुनु पऱ्यो। तपाईँले त आफै सृजना गर्नुहुन्छ, लाइभ दोहोरी गाउनुहुन्छ होइन, अनि अब त्यो गरिरहँदाखेरि त्यो शब्दको खेती गर्नु पऱ्यो नि त होइन? त्यो शब्दको खेती गर्दा चाहिँ के पुग्दैन जस्तो लाग्छ तपाईँलाई? यस्तो हो, अब मैले सिर्जना गर्दा चाहिँ अब धेरै मसँग काम गर्ने मित्रहरूले चाहिँ छिटो चाहियो, छिटो गरिदिनु भन्छन् होइन, भन्नुहुन्छ। अब त्यो बेलामा चाहिँ मेरो हेबिट कस्तो छ भने सिर्जना गर्ने भनेर चाहिँ कापी कलम लिएर भटाभट गीत लेखेर गीत बेचिहाल्ने मेरो खालको स्वभाव छैन। एउटा खालको प्रभाव चाहिँ के बनाएको छु भने सरोजले आफैले गाए पनि वा अरूलाई दिए पनि उसले सिर्जना चाहिँ अब्बल बनाउँछ भन्ने खालको छाप चाहिँ बनाएको छु। किनभने मैले बनाएका सिर्जनाहरू मैले जति अरू भाइ बहिनी दाईहरूलाई अग्रजहरूलाई जुनियर जोसुकैलाई पनि मैले दिएँ भने सिर्जना त्यत्तिकै राम्रो बन्छ होला। उहाँहरूले गाउँदा फ्लप होला, नचल्ला, अथवा हिट होला, अथवा उहाँहरूको सिर्जना मैले गाउँदा नचल्ला होइन। तर म के सोध्छु भने मैले गाउँदा पनि र अरूले गाउँदा पनि सिर्जना मेरो अब्बल होस् भन्ने मलाई लाग्छ। त्यो भएर लङ टाइम लगाएर म सिर्जना गर्छु, म भर्खरै सिर्जना गर्दिनँ। मैले आज अब तपाईँलाई एउटा गीत लेखिदिनु पऱ्यो भने कति टाइम लगाउनुहुन्छ? त्यो त अब इन्भाइरोमेन्ट हेरेर हुन्छ, परिस्थिति हेरेर कतिको प्राथमिकता दिने भन्ने कुरा हुन्छ। अनि फेरि एउटा कुरा चाहिँ तपाईँहरू लाइभ दोहोरी गाउने भएको भएर मैले बिचमा कुरा पनि काटेँ, जस्तो
शब्द त तपाईँहरूलाई एकदम छिटो छिटो आउँछ नि त इमिडिएटली अन द स्पट होइन त्यो भएर नि धेरै टाइम मेरो लाग्दैन स्वभाव कि चाहिँ भन्ने कस्तो छ भने नि तपाईँले भनेको कुरा ठिक हो अन द स्पोट दोहोरी गाउने मान्छेहरू सिर्जनामा किन लेट गर्ने छिटो छिटो हुन्छ भन्ने सोच तपाईँको होइन तपाईँको जिज्ञासा जस्तै लाइभ दोहोरी गाउनु र सिर्जना गर्नु फरक पर्छ सिर्जना मलाई लाग्छ एउटा कुनै विषयवस्तुसँग लक्षित भएर त्यो तपाईँको अजर होस् अनि तपाईँको गाउँघरका कुराहरू जहिले हेर्दा पनि त्यो कहिले नमर्ने होस् हरेक गाउँघरका कथाहरूलाई चाहिँ व्यथाहरूलाई समय सापेक्ष विषयवस्तुसँग म लेख्ने भएको हिसाबले प्रत्यक्ष सवाल जवाफमा दोहोरी गाउनु र सिर्जना गर्नु अलग ठान्छु म किनभने सिर्जना गर्दा धेरै नै सोच्नुपर्छ धेरै नै स्ट्रगल गर्नुपर्छ अन द स्पोट लाइभ गाउँदा इन्भाइरोमेन्ट हेरेर गाउने त हो नि दोहोरी त तपाईँको अहिले ठिक छ त्यो अब आफ्नो खालको हुन्छ नि कसरी काम गरिरहेको छ भन्ने कुरा पनि आइहाल्यो मेरो चाहिँ शैली त्यो छ अब अरू कसैको शैली फरक फरक हुनसक्छ अब तपाईँको एकदमै चलेको अहिले पछिल्लो गीत हे मेरो सानो हजुर गाइदिनुहुन्छ छोटो टुक्रा किनभने जति जसरी हुन्छ दर्शकलाई हामीले इन्टरटेन गराउनु पर्यो हे मेरो सानो आँखा जुदै पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊँ म ओरिजिनलै गाउँछु अब सीमाजीलाई जवाफ दिनु मन लाग्यो भने दिनु होला होइन दिनुपर्छ नि सीमाजीले हे छ कि छैन हे मेरो सानो छ कि छैन हे मेरो सानो मैले गीत गाएको यो हो टेलिभिजन आँगनमा छम्माको ए भक्कु भइन हे मेरो सानो मैले गीत गाएको यो हो टेलिभिजनको आँगनमा छम्माको तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त ए मेरो माया छ छैन भन त हे हामीले पनि हे मेरो सानो रमाइलो लिम है त सबजनालाई धन्यवाद दिम है त तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त ओइ मेरो माया छ छैन भन त ओके फाइनली तपाईँको यो एकदमै सुपर हिट सङ अहिलेको लागि होइन अब त्यस्तै फेरि अर्को ल्याउँदै हुनुहुन्छ होला यहाँहरूलाई अल द बेस्ट होइन थ्याङ्क यू सो मच र मेरो विशेष त काठक्षेत्रमा पानी छैन हे माया म बस्ने ठाउँमा कोठा खोज्देऊ तिमीले घर छेउछाउमा होइन सालको पाते हे माया टपरी दुना तिमी मेरो कलेजी छेउको नै पनि धेरै नै मन पराउनु भएको हो अनि तिमीलाई माया होइ कान्छी गरेको पचेन खल्ती मानी 2 रुपियाँ बचेन कहाँ होला र सुन जस्तो पितल के गरेर होला यो त झनै हिट भयो शब्द नै यो भयो त्यसपछि मेरो त्योभन्दा पछि मेरो सानो पछाडि मेरो सृजनामा मेरो माया बुझ्ने चाहिँ कहिले हो कोठा भाडा तिर्दिने मैले हो शीतल छाया बुझ कि माया कोठा भाडा तिर्दिने मैले हो यो पनि धेरै मन पराउनु भयो त्यसपछि धानको बालाला सरी पसरी तिमी बिना एक्लै हो कान्छु ठेगान हुन्न कहाँ जान्छु धानको बालाला सरी पसरी लाको माया छुटाउमा कसरी यी गीतहरू मन पराइदिनु भएकै कारण मलाई उत्साह मिल्यो है 101 का गीतहरू सबै अनि जतिवटा गाउनु भएको छ सबै चाहिँ सबैले मन पराइदिनु भएको भनौँ न जसले सुन्नु भएको छ सो अब सीमाजी तिज आइरहेछ यसपालि तिजमा त सपिङ पनि सायद गर्नु पर्दैन सपिङको पैसा बच्यो होला होइन सपिङ त गरे नि हुन्छ नगरे नि हुन्छ कतै घुम्न जाने माहौल चाहिँ छैन त्यही भएर जे गर्दा नि तिजमा सपिङमा कतिको चाहिँ खर्च हुन्थ्यो तपाईँको हुन्छ नि छोरी मान्छेलाई पहिलो कुरा हजुरलाई नै थाहा छ छोरी मान्छेलाई धेरै होइन अब त्यो पनि हेरेर हुन्छ नि तपाईँहरू त अब सेलिब्रेटी अब जानु पर्यो विभिन्न ठाउँमा होइन म त्यस्तो भए भन्दा धेरै खर्च गर्न चाहिँ खोज्दिनँ ठिकै हरेक कुरा ठिकै हुन्छ मेरो अब यसपालि के गर्दै हुनुहुन्छ त यसपालि त केही छैन अब कोरोनाले जताततै बिजोग भइरहेछ बस्ने खाने त्यस्तै घरमै बस्ने ओके तिज आइसकेपछि तपाईँलाई कतिको प्रेसर हुन्छ घरबाट मलाई केही नि प्रेसर हुँदैन म जहिले एक्लै ज्यान जाँदाला भातै खाला
होइन जे भए पनि अब हुन्छ नि तीजमा यहाँ जानु पर्यो यो किन्नु पर्यो त्यो किन्नु पर्यो भन्ने त सबैलाई होला नि त। विशेष त अब चेलीबेटीको पर्व हो होइन। अब हामीले सपोर्ट गर्छौँ पछाडि बसेर, त्यो भएको हिसाबले पनि हामीलाई एक त व्यावहारिक भइसकेपछि खासै चाडपर्वको त्यति महत्त्व लाग्दो रहन्छ होइन। तर पनि भएपछि भन्नुभयो कि के भन्नुभयो? हजुर व्यावहारिक भएपछि भनौँ न, अब जस्तो म्याच्योर्ड भइसकेपछि, किनभने अब त्यो चाडपर्व केटीकेटीलाई भन्दा केटीकेटीलाई जति रमाइलो लाग्छ नि, अहिले हामीलाई त्यस्तो धेरै उत्साह ओहो के किन जस्तो लाग्दैन नि त होइन, त्यस्तो भन्नु खोजेको। अब तीज भन्ने बित्तिकै व्रत बस्ने, पूजा गर्ने, नाच्ने, गाउने, आफ्नो मनका पीडाहरू पोख्ने होइन, आफूले के गरेको छ वर्षभरिको समीक्षा गर्ने चलन। दिदीबहिनीलाई सधैँ सपोर्ट गरिन्छ, सँगै बसेर गाइन्छ, मादल बजाइन्छ। त्यो त नर्मल भइगयो नि। तपाईँको लागि व्रत बस्ने कोही हुनुहुन्छ कि हुनु न त? हुनुहुन्छ होला अहिलेसम्म थाहा छैन। अहिलेसम्म थाहा छैन। किनले? त्यो त पछि थाहा होला अब ल्याए भएर छुटेको कि होइन, त्यस्तो केही छैन। नमिल्ने पनि हुनसक्छ। सीमाजीले ठ्याक्कै भनिदिनु भयो ल त। सीमाजी व्रत बस्ने गर्नुहुन्छ कि गर्नु? म बस्नुहुन्छ। के को लागि बस्नुहुन्छ? कतिको विश्वास आस्था? विश्वास त मलाई भगवान्प्रति धेरै नै लाग्छ, यसकै लागि भन्ने चाहिँ छैन, भगवान्लाई सम्झेर व्रत चाहिँ बस्छु। भगवान्लाई सम्झेर व्रत बस्नुहुन्छ? हजुर। अरू कसैलाई सम्झिनुहुन्न? फेरि तीजको व्रत त विशेष मानिन्छ नि त। त्यो पनि हो, अब भए पनि अब मनको कुरा अब के बाहिर निकाले ल दुवैजनाले मनको कुरा बाहिर ननिकाल्ने। ओके, अब जुन हामी यो माहौलमा रहेका छौँ तीजको स्पेसल भनेर हामीले तपाईँहरू जस्तै धेरै स्रष्टा जो चाहिँ गायिकाहरू हुनुहुन्छ, सर्जक हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरिरहेछौँ। धेरैको आफ्नो खालको शैली, तपाईँले भने जस्तै आफ्नो खालको भर्सन आउँछ होइन। अब तपाईँहरूको लागि चाहिँ जुन आम अडियन्सले जसरी तपाईँहरूले हेरिरहनु भएको छ नि, र अनि अहिलेको यो समयमा सबैजना इक्वेल भएर घर बस्नु पर्दाखेरि चाहिँ यो फेजमा तपाईँहरूले कस्तो एक्सपिरियन्स गर्नुभएको छ? समयअनुसार चल्नुपर्छ, किनभने धेरै हुँदा पनि मात्तिनु भएन, नहुँदा पनि आत्तिनु भएन। किनभने यो मलाई मात्र होइन, सम्पूर्ण कलाकारहरूलाई, सम्पूर्ण प्रोफेसनल कलाकारहरूलाई, व्यावसायिक कलाकारहरूलाई मात्र नभएर जो कसैलाई पनि आएको समस्या विपत्ति हो। म आफूलाई चाहिँ बेसरी अत्यास लाग्दैन, समय यस्तै छ जस्तो लाग्छ, समय फेरि दैनिकी सहज भएपछि फेरि गरौँला जस्तो लाग्छ। त्यही त, अब यो सहज भइसकेपछि भन्ने कुरा सबैलाई लाग्छ, कहिले सहज हुन्छ भन्ने कुरामा अलिकति म आत्तेको छैन यदि सम्झिनुहोस्। दर्शकहरूलाई पनि त्यसै गरी भन्नु पर्यो, अब नआत्तिनुहोस् भनेर होइन। म आत्तेको छैन र दर्शकहरूले हामीले ल्याएका सिर्जनाहरू जति मन पराउनुहुन्छ युट्युबमा हामी ल्याउँछौँ, खोजेर हेरिदिनु होला होइन, मन पराउनु होला, त्यति नै हो। अब भोलि कार्यक्रम मेला महोत्सवमा जाने कुराहरू, यहाँहरूसँग अपडेट हुने कुराहरू समयले यस्तो बनायो होइन, हामी धैर्य गर्न सकौँ, अहिले बाँच्न सक्यो भने भोलि अवश्य भेट होला भन्ने लाग्छ मलाई चाहिँ। अहिले बाँचे भोलि नाच्ने होइन। हजुर। ओके, अब जुन चाहिँ हामीले यो चाडपर्वको कुरा त आफ्नो ठाउँमा छँदैछ, फेरि व्यवहारिक कुरा, आफ्नो रियालिटी के हो भन्ने कुरा आफ्नै ठाउँमा छँदैछ होइन। अब सधैँ रमाइलो गरेर हिँड्ने पेसामा हामी रहेका छौँ होइन, ग्ल्यामर फिल्डमा। सो अब यो फिल्डमा काम गरिरहँदाखेरि आफूले यत्रो वर्ष काम गर्दाखेरि नि सस्टेन हुनको लागि कतिको सहज भयो तपाईँलाई पनि दुवैजनालाई? उहाँको त अलिक कम इयर भयो होला। मलाई त बिल्कुल सहज हुन्छ, एकदम सहज हुन्छ, किनभने मसँग धैर्य धारण गर्न सक्ने क्षमता भएर पनि होला। मैले भने नि, म आत्तिन्न, हरेक कुरामा प्रेसर लिन्न, त्यो भएको हिसाबले पनि मलाई सस्टेन हुनको लागि एकदमै सहज लाग्छ। किनभने मलाई यो समयमा अहिले सिर्जना गर्न समय मिलेको छ, भाका कम्पोज गर्न सहज मिलेको छ होइन, म आफूलाई निखार्न सहज मिलेको छ, किनभने समय पनि भयो नि त। त्यो भएको हिसाबले पनि मलाई एकदमै सहज लागेको छ मलाई चाहिँ। जस्तो अब केही यो समय सान्दर्भिक कुरा पनि गरौँ होइन, तपाईँ मिडियाकर्मी पनि भएको हुनाले गर्दाखेरि अहिलेको यो लकडाउन समयमा दिउँभरि हामीले कति धेरै कुराहरू सुन्यौँ हो। अनि जस्तो यो साङ्गीतिक क्षेत्रमा, यो ग्ल्यामर फिल्डमा नातावाद, कृपावाद, दुर्व्यवहार, धेरै कुराहरू आएन, एकले अर्कालाई होछ्याउने, विभेद गर्ने कुराहरू, यस्तो कुराहरूबाट तपाईँ कतिको शिकार हुनुभएको छ? यो तपाईँले के क्वेसन गर्नुभएको? अब अहिलेसम्म त्यस्तो छैन, केही पनि भएको छैन तपाईँहरूलाई चाहिँ? मलाई चाहिँ म आफूलाई त्यस्तो महसुस मैले गरेको छैन होइन, र मैले अरूलाई पनि यस्तो खालको बिहेभ गरेको छैन। र तपाईँ वान म्यान आर्मी भएर होला सायद हुनसक्छ। तर मैले भनौँ न, मैले यो अहिले पछिल्लो पिरियडमा अथवा म साङ्गीतिक यात्रामा लागेदेखि नै
कुनै पनि कोणबाट मैले कसैलाई पनि आफ्नो फाइदाका लागि आफ्नो स्वार्थका लागि चाहिँ कसैको मन दुखाएको कसैलाई ठगेको होइन तपाईँले गर्नु भएन कसैलाई तपाईँ माथि अप्ठ्यारो पारेको कसैबाट मलाई पनि भन्नु छैन र मैले पनि छैन त्यसमा मैले कसैलाई भन्न मिल्दैन भन्नु मिल्दैन तर यो सोसाइटीमा त देखिन्छ नि त त्यो होइन देखिएको छ किनभने तपाईँले सबै निहालेरै सायद ब्रोडकास्ट गर्नुहुन्छ आफ्नो कुराहरू अवश्य पनि अब अहिले कस्तो छ भने अरू कसैलाई लगानी गर्न लगाएर अरू कसैका सिर्जनाहरूमा आफ्नो नाम राखेर होइन यस्ता खालका गीत सङ्गीतमा विकृति विसङ्गतिहरू अब आफूलाई अगाडि ल्याउन खोज्ने अरूलाई पछाडि पार्न खोज्ने यस्ता मान्छेहरूको हाबी त बढी नै छ तर पनि अब कस्तो भने म आफ्नो व्यक्तिगत कुरा गर्दा चाहिँ किनभने म अहिले तपाईँसँग इन्टरभ्यू दिइरहेको छु होइन मैले मेरो बारेमा भन्नुपर्दा म एउटा सेलिब्रिटी हो यतिखेरलाई होइन र मैले सेलिब्रिटीको हकमा बसेर बोल्दा चाहिँ मैले चाहिँ त्यस्तो पाए पनि मैले आफूले पाएको पनि छैन र अरूले खासै देखेको छैन ठिक छ तपाईँको अब छैन भन्ने कुरा क्लियर भयो सीमाजीलाई छोरी मान्छेलाई चाहिँ अलिक गाह्रो त्यही त उहाँले अघि त्यही छोरा मान्छेलाई त आफू धैर्य गर्न सक्छु भन्दा छोरी मान्छेलाई धैर्य गर्दा गर्दै पनि कति कुराहरू गाह्रो हुन्छ त्यो सहन सक्नुपर्छ सबै ठिक हुन्छ तपाईको पनि सहन सक्ने क्षमता छ हजुर ओके अब फाइनली अब हामी जाने बेला भयो होइन धेरै कुरा गर्न बाँकी थियो दोहोरी सुन्न बाँकी थियो सो जाँदा जाँदै कि त्यस्तो खालको तपाईँहरूको आफ्नो भाकामा आम दर्शकलाई के भन्न चाहनुहुन्छ अब हामीले छोटो अब चाहिँ किनभने अब हामी गीत नगाउँ सायद अब हामी गीत गाउँदैनौँ होला किनभने हामीले चाहिँ गीत गाउने भन्दा पनि केही भनौँ कि जस्तो लाग्छ ठिक छ भन्दा पनि हुन्छ आगामी दिनमा पनि अब मैले 5-7वटा गीतहरू अहिले रेकर्ड गरिराखेको छु सीमाजीको र मेरो संयुक्त गीत पनि रेकर्ड प्रोसेसमा छ गरिराखेका छौँ होइन अनि दर्शकहरूलाई भन्नुपर्ने कुरा पनि यही हो हाम्रा गीत सङ्गीत मेरो सिर्जना मन पराइदिनु हुनेछ भन्ने कुरा रह्यो र अब मनको कुरा गर्नुपर्दाखेरि दर्शकहरूको माया सञ्चार माध्यमको माया बिना हामी जहिले अपुरो अधुरो रहन्छौँ तीज नजिकिँदैछ तीज एकदमै सौहार्द वातावरणमा कोरोना मुक्त भएर मनाउनु हुनेछ यो आशा अपेक्षा राख्छु त्यही नै हो समग्र रूपमा यहाँहरू सबै सुरक्षित रहनु होला सीमाजी हजुर मेरो तर्फबाट नि यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु नमस्कार भन्न चाहन्छु अहिले नजिकै आइरहेको तीजको शुभकामना दिन चाहन्छु त्यति नै यहाँको अपकमिङ जति प्रोजेक्टहरू आउँछ पक्कै पनि सबैले मन पराइदिनुहुन्छ अल द बेस्ट थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच र टेलिभिजन परिवार त्यसै गरी दर्शकहरूलाई पनि धेरै शुभकामना हरितालिका तीजको यहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद र आजको हाम्रो यो विशेष कार्यक्रम रहेको थियो सरोज लामिछानेजी र सीमा भण्डारीजीसँग उहाँहरूले एकदमै रमाइलो पनि गराउनु भयो आफ्नो व्यक्तिगत अनुभवका कुराहरू अनि त्यसै गरी अब तीजको सन्दर्भमा कुरा भइ नै हाल्छ तीजको सन्दर्भमा कुरा हुँदा समग्र कुराहरू समेटिएर आउँछ र यिनै कुराकानीसँगै आजको लागि कोरोनाको कहर तीजको रहर यो विशेष कार्यक्रमबाट शारदा थापाले बिदा लिने बेला भइसक्यो यो टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार